2079 साल 12 महिना 20 गते सोमबारका दिन यस पवित्र भूमि पाटन नगर स्क्वायर भाइदेगाउँ प्राङ्गण मनु बजार ललितपुरमा हुँदै गरेको रोटरी क्लब अफ पाटन गिरिकेशद्वारा मिति 2079 साल 11 महिना 6 गते शिवरात्रिको दिन सम्पदा संरक्षणको लागि पैदल यात्रा भन्ने नाराका साथ पाटन दरबार स्क्वायरदेखि कीर्तिपुरको उमा महेश्वरसम्म करिब 2000 जना सहभागीहरूलाई पैदल यात्रा सफलताका साथ सम्पन्न गराई उक्त कार्यक्रमबाट सङ्कलित रकम यस भाइदेव मन्दिर पुनर्निर्माणको लागि निरन्तर रूपमा लागिपर्नु भएका हाम्रा सम्पदा प्रेमीहरूको समूह संस्कृति सम्पदा संरक्षण समूहलाई चेकद्वारा हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। भगीरथ पाइयाको जुन विशाल खण्डेक छ यो बनाउनको निम्ति हाम्रो सहयोग बनाइदिनु हो। त्यसले चाहिँ हामीलाई इन्करेज गरिराखेको छ कि अब यो छिटोभन्दा छिटो सम्पन्न गर्नुपर्छ। अब मलाई खासै धेरै कुरा भन्ने त छैन, तर यो भाइदेको बनाउने सन्दर्भमा ललितपुर महानगरपालिकाले अहिलेसम्ममा मलाई जहाँसम्म लाग्छ 1,23,00,000 रुपियाँदेखि 30,00,000 र अहिले फेरि यो वर्ष हामीले अर्को 50,00,000 रुपियाँ पनि आर्थिक वर्ष 2079-80 चाहिँ बजेट विनियोजन गरिसकेको एउटा जानकारी कारण र त्यो पैसा छिटोभन्दा छिटो किनमा हुन्छ भन्ने चाहिँ मेरो इच्छा छ। अब अर्को वर्षको लागि देखा जाएका है अहिलेदेखि नै यसको प्रकार त्यसर्थ यो मन्दिर मलाई जहाँसम्म लाग्छ यसमा हाम्रो कनेक्टी जस्तो व्यक्तित्वहरू हाम्रो तीर्थमान साथको जस्तो किरेन्द्र सरहरू जस्तो व्यक्तित्व लागि पर्नु भएको हुनाले यो चाहिँ एकदमै क्वालिटीको काम हुन्छ र मुलुकको सम्पदा क्षेत्रमा लागि पर्नुभएका व्यक्तिहरूले चाहिँ सम्झिने गरिकन यो मन्दिर पनि छ भन्ने मेरो भनाइ भयो। अब मैले एउटा सन्दर्भ जोड्न चाहेँ, त्यो भनेको चाहिँ 72 सालको भूकम्पपछि जति पनि यहाँ सम्पदाहरू बिग्रियो भत्कियो नासियो त्यसलाई पुनर्निर्माण गर्ने सन्दर्भमा चाहिँ यहाँ चाहिँ हाम्रो भने जस्तै डक्टर रोहितको नेतृत्वमा हाम्रो यहाँ मङ्गल टोल सुधार समितिको हाम्रो किरण मान प्रधानदेखि लिएर धेरै व्यक्तिहरू यसमा चाहिँ लागि पर्नुभयो र निर्माणको कार्य एकदमै राम्रोसँग अगाडि बढ्यो। तर ती जति पनि निर्माणको कार्यहरू राम्रोसँग भयो त्यसमा हामीले भन्नै पर्छ यदि त्यहाँ चाहिँ नेपाल सरकारको पैसा पर्ने भन्ने मेरो झुन्न थियो, किनभने नेपाल सरकारको पैसा पर्दा साथ सार्वजनिक खरिद ऐन 2063 सार्वजनिक खरिद नियमावली 2064 आकर्षण हुन्छ जसमा टेन्डर गर्नुपर्छ। टेन्डर गर्दाखेरि प्री क्वालिफिकेसन गर्ने तलब छैन र लोवेस्ट बिडरले चाहिँ काम पाउँछ र लोवेस्ट बिडरले काम पाउनकै निमित्त लो बिड गर्छ, काम पाइसकेपछि उसले नाफा खान्छ र नाफा कहाँबाट पाउँछ भन्दाखेरि त्यही मन्दिरमा लो क्वालिटीको सामान राखेर 1500 पर्ने नगर्मीको सट्टा 1000 रुपियाँ पर्ने नगर्मी ल्याएर कस त्यसरी चाहिँ उसले कस्ट मिनिमाइजेसन गरेर उसको प्रफिट उसले चाहिँ कमाउनु खोज्छ। तसर्थ त्यो मन्दिर चाहिँ राम्रो हुँदैन क्वालिटी वाइज। यसकै एउटा उदाहरण म भन्न चाहन्छु, हामीले यो भीमसेन मन्दिर बनाउन बनाइसकेपछि यो चाहिँ नेपालको सम्पदा प्रेमीहरूको जन जिब्रोमा झुन्दियो कि सम्पदाको चाहिँ सबैभन्दा राम्रो क्वालिटी जब भनेको चाहिँ पाटनको भीमसेन मन्दिर हो भन्ने चाहिँ सबैको जनजिब्रोमा झुन्दियो। र यही सन्दर्भमा एकचोटि पाल्पाको मेयर साहब उहाँ चाहिँ हिजोसम्म युनिभर्सिटीमा पढाउनु हुँदो रहेछ, चुनाव जितिसकेपछि उहाँ चाहिँ मका भेटघाट गर्न आउनुभयो र भेटघाटको मुख्य विषय भनेको चाहिँ तपाईँहरूले भीमसेन मन्दिर कुन मोडालिटीमा बनाउनु थियो उहाँको सोधिने त्यो थियो। अनि मैले सोधेँ उहाँलाई मेरो कार्यकक्षमा आउनुभयो अनि उहाँले चाहिँ सोधेको मैले सबै कुरा चाहिँ डेली विस्तार सुनाएँ
त्यसपछि उहाँले भन्नुभयो कि पाल्पामा चाहिँ भैरव मन्दिर बनाएको हो, बहत्तर शाब्दी पोखरी पनि बिग्रिएपछि त्यो चाहिँ टेन्डर गरेर बनाएको हो। तर उहाँ मेयर भएर आइसकेपछि त्यो मन्दिर उद्घाटन गर्नको निमित्त उहाँ चाहिँ होमवर्क गरिरहेको त्यही बेलामा त्यो भैरव मन्दिर पुरै जगसँगै भयो, कारण त्यो ठेक्कापट्टाको काम हो। लो बिडरले चाहिँ काम पाएको, उसले उसको आफ्नो प्रफिट म्याक्सिमाइजेसन गर्न खोज्यो, जसले गर्दाखेरि त्यो काम चाहिँ राम्रो भएन र त्यो काम चाहिँ बिग्रियो। अहिले त्यो मन्दिर चाहिँ पुनर्निर्माण गर्नुपर्ने अवस्था छ। भनेपछि अब त्यो भीमसेन, त्यो भैरव मन्दिरसँग हाम्रो भीमसेन मन्दिर तुलना गरेर हेरौँ त, हामीले चाहिँ ठक्का दिएनौँ, नेपाल सरकारसँग दुर्गो पनि दिएनौँ, हामीले चन्द उठाएनौँ, मन्दिर एकदम ए वान हुने गरेको हाम्रो डक्टरको सुपरभिजनमा उहाँको सल्लाह बमोजिम र उहाँको टिमले भन्या जस्तो गरिकन हामीले चाहिँ क्वालिटीमा कम्प्रोमाइज नगरिकन बनाउँदाखेरि त्यो अवस्थामा तसर्थ एकदम फर्स्ट क्लाससँग बन्यो। तर एउटा कुरा चाहिँ के भने, त्यो मन्दिर बन्नुभन्दा अगाडि मैले चाहिँ नेपाल सरकारलाई अलि लबी गरेको थिएँ कि सम्पदा क्षेत्रमा सम्पदा क्षेत्र बनाउँदाखेरि टेन्डर गर्नुहुन्छ, टेन्डर नगर्नुहोस्, टेन्डर गऱ्यो भने त्यो काम बिग्रिन्छ, आन्सेनको पाल्पाको मन्दिर जस्तै हुनसक्छ। तसर्थ यसलाई चाहिँ यी लोकल स्थानीय उपभोक्ता समिति र लोकल आर्टिसियन्सहरूले चाहिँ यो बनाउनु पर्छ, बनाउनु पाउनुपर्छ भन्ने मैले चाहिँ एउटा लबी गरेँ र अन्तत गतवार मैले नाम लिनै पर्छ। केपी शर्मा ओली पिएम हुँदाखेरि उहाँले चाहिँ एउटा कार्यविधि बनाइदिनु भयो, त्यो कार्यविधि चाहिँ सार्वजनिक खरिद ऐन 2073 र नियमावली 2074 बसेर एउटा कार्यविधि बनाइदिनु भयो। र त्यो कार्यविधिको पेट बोली भनेको के त भन्दाखेरि, 72 सालको भूकम्पले भत्केको नासिएको मन्दिरहरू पुनर्निर्माण गर्दाखेरि 10 करोड रुपियाँसम्मको काम चाहिँ टेन्डर गर्नु पर्दैन भनेर कार्यविधि निकाल्यो। त्यो कार्यविधि आइसकेपछि त्यो बेला त हाम्रो लगभग भीमसेन मन्दिरको काम चाहिँ सुरु भइसकेको थियो। तर त्यो कार्यविधि आएपछि हेर्नुहोस् हामीले थुप्रै काम गर्छौँ। अहिले यो जुन देवू कलेज बनिरहेको छ एउटा नमुना केही हो, हाम्रो किरण मान प्रधानजी त्यो उपभोक्ता समितिको संयोजक हुनुहुन्छ। त्यसै हामीले चाहिँ यहाँ चाहिँ नर्सिङ मन्दिर बनाइरहेको छौँ, त्यसै हामीले बालकुमारी मन्दिर बनाइरहेको छौँ, फोकनाको रुपियाँनी मन्दिर बनाइरहेको छौँ, ढुङ्गपतिको मछिङ्गो लाटको मन्दिरहरू बनाइरहेको छ, त्यो कार्यविधि विकास। तर अहिले अफसोस भन्नुपर्छ, पुनर्निर्माण प्राधिकरण खारेजीपछि यो कार्यविधि पनि खारेज हो, दुःखको कुरा। तसर्थ अहिले कुनै एउटा मन्दिर बनाउनु पऱ्यो भने सरकारको पैसा लिएर टेन्डर पैसा लिएर बनाउनु पऱ्यो भने टेन्डर नगरी चान्सेस छ, र टेन्डर गर्दाखेरि लोवेस्ट बिडरलाई काम नलिकन चान्सेस छ। तसर्थ मैले यसमा अझ पनि प्रधानमन्त्री अहिलेको प्रधानमन्त्री प्रचण्डदेखि लिएर नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउवादेखि लिएर भन्न मिल्ने हटसम्मको नेताजीहरूलाई मैले यो भनिसकेको छु, र विदेशी राजदूतहरूलाई पनि मैले चाहिँ भनिरहेको छु कि उहाँहरूको पनि यसमा प्रभावकारिता रहोस्। तसर्थ आज यहाँ म देख्छु तपाईँहरू सबै नै एकदमै महत्त्वपूर्ण व्यक्तिहरू हुनुहुन्छ, एकदम ठुल्ठुलो ठाउँमा पहुँच भएका व्यक्तिहरू हुनुहुन्छ। तसर्थ तपाईँको पहुँचलाई पूर्ण गरिदिनुहोस् कि मठ मन्दिर शिवालय देवालय बनाउँदैको अवस्थामा त्यहाँको लोकल हिन्दुस कमिटीले बनाउन पाउनुपर्छ, केन्द्र नगरे हुन्छ, केन्द्र गर्नु पर्दैन भन्ने कुरा छ। यदि यहाँले पनि मेरो स्वरमा स्वर सबैदेखि मैले त्यो नम्बर अनुरोध गरेँ। अब मलाई अरू धेरै कुरा भन्नु त छैन, अब अहिले पनि यहाँ कुरा निस्क्यो कि हाम्रो भीमसेन मन्दिर बनाइसकेपछि लगभग हामीसँग चाहिँ गति 1 करोड 12-15 लाख रुपियाँ चाहिँ जगेर छ, बाँकी छ। त्यसमा हुन त मैले अस्ति पनि एउटा त्यस्तै कार्यक्रममा मैले पनि एउटा के अनुरोध गरेँ भने, यहाँ चाहिँ 90 सालको भूकम्पपछि नबनिएका चारवटा मन्दिरहरू छन्, त्यो मध्ये एउटा त भाइदेव भइहाल्यो बनिरहेछ, अर्को 3 मन्दिरहरू छन्, घुसेश्वर महादेव, मान मानेश्वरी र उमा महेश, यो 3 मन्दिर चाहिँ बनेको छ 90 सालको भूकम्पपछि। तसर्थ मैले चाहिँ के अनुरोध गरेँ भने, यो हस्मेश्वर महादेवको मन्दिर बनाउनुको निमित्त हामीले चाहिँ रहेको
वर्षसम्म पनि केही रकमको व्यवस्थापन हामीले गरेका थियौँ तर हामीले काम गर्न सक्यौँ। त्यहाँ चाहिँ विभिन्न किसिमको समस्या रहेको छ तर कुनै पनि समस्यै नहुने यो चाहिँ मतलब मान मानिसहरूको मन्दिर छ। त्यो मान मानिसहरूको मन्दिर बनाउनुको के त यो जुन भीषण मन्दिर बनाएर पछिएको रकममध्ये पुरा पनि पर्दैन, लगभग 50 लाखभन्दा अलि माथि। यतामा त सहयोग गर्नुहोस्, म तपाईँलाई प्रत्याभूति दिन्छु, अरू पैसा चाहिँ महानगरपालिकामा दिन्छु। तसर्थ यति रकम यहाँबाट व्यवस्थापन भयो भने मलाई काम गर्नु पनि सक्नुहुन्छ र बाकी कामको निमित्त हामी एकदमै लाग्नुपर्छौँ र यसमा चाहिँ कुनै पनि किसिमको लिगल कम्प्लिकेसन्सहरू पनि छैनन् र हामी चाहिँ एकदम मजासँग काम अगाडि बढाउन सक्नुहुन्छ। यो भन्दै गर्दा म त मेरो यो दोस्रो टर्म हो, पहिलो 5 वर्षको कार्यकाल सिद्धि, दोस्रो कार्यकालको चाहिँ अब 1 वर्ष सिद्धिनु लाग्यो, मसँग अर्को 4 वटा बजेट त बाँकी छ नि त। त्यो 4 वटा बजेटमा चाहिँ त्यो मान मानेश्वरको मन्दिर बनाउनुको निमित्त हामी यथेष्ट मात्रामा बजेटको व्यवस्थापन हामी गर्दैछौँ। एउटै कुरा के हो त भन्दाखेरि यो मन्दिर बनाउनुको निमित्त पैसा धेरै भएर पनि हुँदैन, काम स्लो एकदम विधि पुर्याएर एकदम तार्किक तवरले बनाउनु पर्ने भएको हुनाले अलिक स्लो हुन्छ। तसर्थ मलाई जहाँसम्म लाग्छ हामीले अब सुरु गऱ्यौँ भने अर्को 4-5 वर्ष लाग्छ होला त्यो मन्दिर सिद्धाउन र त्यसको निमित्त म चाहिँ यहाँ प्रत्याभूति दिन चाहन्छु कि यो काम अगाडि बढाउँ। ललितपुर महानगरपालिकाको तर्फबाट हामी बजेटको व्यवस्थापन है बस मैले यति कुरा यहाँसम्म चाहिँ निवेदन गरेँ। अब मलाई भन्ने कुरा त धेरै छ, त्यो पत्ता धेरै कुराहरू छ। जस्तै हामीले बालकुमारीमा त्यो मन्दिर बनायौँ, त्यो मन्दिर बनाउनुको निमित्त हामीले नेपाल सरकारसँग दुरुगो पनि लियौँ, हामी आफैले बनाउँ। त्यो त्यसमा चाहिँ अहिले जसरी हामीले काम सुरु गऱ्यौँ त्यसपछि त्यहाँ चाहिँ एकदमै सन्दर दिने व्यक्तिहरू पनि धेरै आइहाल्यो र त्यो काम चाहिँ लगभग सिद्धि सिद्धिन लागेको छ। बस यसरी हामीले काम गर्न पाउँदाखेरि आफ्नो खुसी हुँदो रहेछ। तसर्थ यो मन्दिर एउटा पनि बनाउनु पायो भने तपाईँहरूले मलाई सबैको आफ्नो चाहिँ खुसी हुने नै छ भन्ने चाहिँ मेरो भनाइ रह्यो। यहाँ मैले सुन्न पाउँदाखेरि मलाई एकदमै गर्व लागेको छ। हुन त उहाँ अहिले हाम्रो माझमा हुनुहुन्न तर उहाँ जहाँ हुनुहुन्छ भने पनि कम्तीमा यो जुन अहिले यो बन्दै गरेको जुन यो मन्दिर देखेर अवश्य पनि उहाँ खुसी नै हुनुहुन्छ होला भन्ने हामीले ठान्नुपर्छ। र जुन यो पादा यो रोटरी क्लब अफ पाकिङ हेरिटेजबाट जुन यो हेरिटेज वाक जुन भएको थियो त्यसमा हाम्रो त्रिपुर नगरपालिकाबाट पनि यहाँहरूलाई स्वागत गर्ने मौका हामीले पाएका थियौँ र हुन त अलिकति अगाडिदेखि नै यहाँहरू यो रोटरी क्लब अफ पाकिङ हेरिटेजबाट र हाम्रो त्रिपुर नगरपालिकाकै रोटरी क्लब अफ त्रिपुरका पदाधिकारीहरू हामीसँग यो विषयमा कुराकानी गर्न उहाँहरू आउनुभएको थियो। सुरुमा अलिकति असमञ्जस्ताको पनि वातावरण चाहिँ बनेको थियो र पछिल्लो चरणमा अन्तिममा आएर सम्पूर्ण त्यहाँको जिम्मेवारी चाहिँ त्रिपुर नगरपालिकाले नै लिने भन्ने कुरा आइसकेपछि अवश्य पनि हामीलाई पनि अलिकति सहज चाहिँ भएको छ र अवश्य पनि यस्ता सङ्घ संस्थाहरूले यस्ता क्लबहरूले अबका दिनहरूमा यस्ता सम्पदा सम्बन्धी कामहरूमा पनि अगाडि बढेकोले एकदमै खुसीको कुरा हो। किनभने यसबाट पर्यटन विकासमा हुन त हाम्रो यो नेपालमा हामीले देखाउनु भनेकै यस्तै सम्पदाहरू नै हुन् र यो हेर्नलाई नै विदेशी पर्यटकहरू यहाँ आउने गर्दछन् र यसलाई चाहिँ हामीले संरक्षण गर्ने यसलाई चाहिँ बनाउने र आगामी नयाँ पुस्तालाई चाहिँ हस्तान्तरण गर्न एकदमै जरुरी छ र यसबाट पनि अवश्य अझै यसमा अझै 3 करोड बजेट चाहिँ अझै लाग्छ भन्ने कुरा पनि यहाँ कुरा आएको छ। यसलाई चाहिँ एकदम सरकारी स्तरबाट हुन त यो एकदमै हामीले गर्ने सहयोग भनेको त एकदम सानो सहयोग हो। नगरपालिकाले पनि यति धेरै रकम कन्ट्रिब्युट गर्न अलिक गाह्रै पर्छ, त्यो कारणले गर्दाखेरि राज्यको दायित्व चाहिँ यसमा हुनुपर्छ। राज्यले चाहिँ महसुस गर्नुपर्छ, जुन एउटा हामी क्लब एकजना व्यक्तिले चाहिँ महसुस गरिरहेका छौँ भने राज्यले चाहिँ यसलाई एकदम महत्त्व दिएर यसलाई
क्षमा पूजा गरिकन यहाँ रहेको मुगल शैलीको एउटा सेतो एउटा कोठा थियो भन्नु न भवन पनि भन्नु मिल्दैन त्यसलाई भत्काइकन काम सुरु गरेको त्यति बेलामा हाम्रो अर्को संरक्षक जो हुनुहुन्थ्यो औपचारिक हिसाबले त्यो नाम नभए पनि शुक्र सागर श्रेष्ठ हुनुहुन्थ्यो उहाँहरू दुईजना सत्यमन जोशी र शुक्र सागर श्रेष्ठको आशीर्वादमा यो कुरा अगाडि बढेको र भुइँचालो आएपछि 81 हाम्रो बजेटले खर्च गर्नुपर्ने हाम्रो लागत 81 हो कारण के भनेदेखि सालको काठको मूल्य र कारिगरीको मूल्य र सबैजनाको ध्यान यहाँ छानै छ पाटन ढोका पाटन दरबारवासीहरूलाई पनि यो हरिशङ्कर मन्दिर हुँदाखेरि चाहिँ नि चार नारायण हुँदाखेरि सबै चाहिँ जो ध्वस्त भएर भैँमा ढलिसकेका थिए त्यसको लागि हामीहरू तेल केन्द्रित हुनुपर्ने भयो महानगरपालिका पुरातत्व विभाग सबै राज्यकै ध्यान त्यता गयो र 72 सालको भैँचालोमा भत्केको मन्दिरहरूप्रति ध्यान जानु स्वाभाविक थियो तर 90 सालमा ढलेको भैँचालोप्रति चाहिँ नि ध्यान नजानु चाहिँ नि एक किसिमले हाम्रो लागि चाहिँ नि उदेक लाग्दो नै थियो किनभनेदेखि यो मन्दिरको बारेमा धेरै चर्चा नगरौँ अघि थापाजीले पनि भनिसक्नु कि कार्कीजीले पनि भनिसक्नु हो कि पहिला हिँडै 20-30 वर्ष बस्दाखेरि पनि थाहा रहेछ भने यो मन्दिरको महिमा भाइले भगीरथ भैया पाटन राज्यको चाहिँ नि चौतारा फर्पिङवासी उनले किन बनाए यो उद्घाटन गर्नलाई त्यो पार्टी किन बन्यो लामपाटी कसरी चाहिँ नि विभिन्न छेउछाउका राजा रजौटाहरू आएर यो उद्घाटनमा सरिक भए वर्ष 1679 सन् किन भयो औरङ्गजेबको बेलामा काशी विश्वनाथ भत्किएपछि यतापट्टि पाटनको नागरिकहरू जाँदा रहेछ त काशीसम्म अब हामी के गरौँ भन्दाखेरि भगीरथ भैयाले वहीँ बनाइदिन्छु भनेपछि यो पाटन प्राङ्गणमा एक एक मन्दिर चाहिँ नि राजा रानी या युवराजहरूले बनाएकोमा एउटै चाहिँ नि नागरिकले साधारण नागरिक जो उच्च पदमा पुगे उनले बनाएको मन्दिर हो र यो मन्दिरको बारेमा विशेष त हामीले उत्खनन गर्दै गयौँ यसको बारेमा चाहिँ कति राम्ररी कुँदिएको काठको मन्दिर रहेछ भन्ने कुरा ब्रिटिस लेगेसनका डाक्टर जो स्केच आर्ट पनि गर्दथे हेनरी एम्ब्रोज ओल्फी उसको स्केच फेला पार्यौँ त्यसपछि सबैभन्दा मिठो कुरा त यहाँले थाहै छ उसको स्केचमा आधारित भएर त्यहाँ पाटन यहीँबाट चाहिँ नि 100 हात पर एउटा कोठामा चाहिँ नि टुँडालै टुँडाल थिए त्यो सबै टुँडाल यो पाटन यही भइदिएको भन्ने कसै प्रमाण भयो भन्दाखेरि ओल्ड फिल्ड एउटा ब्रिटिस लिगेसनको डक्टरले 1850 गरेको स्केचको आधारमा धीरेन्द्रजी कुरा हुँदैछ यहाँ है माफ गर्नुहोस् है ताकि त्यो कोठामा भएको टुँडाल यहाँको रहेछ भनेपछि यहाँले देख्न सक्नुहुन्छ टुँडाल हामीले यहाँ ल्याउँछौँ र यो पुरानो मन्दिरलाई पुनर्निर्माण गर्ने क्रममा पुरानो कारिगरको आत्मा पनि अब यहाँ जोडिएको छ किनभनेदेखि त्यही टुँडाल करिब 28 टुँडाल होइन 22 टुँडाल चाहिँ नि यो मन्दिरमा नै राख्दैछ मेरो त यो सबै भयो ब्याकग्राउन्ड अब यो लागत चाहिँ बढ्यो भने मैले भने हाम्रो सुरुमा 5 करोडको योजना थियो 5 करोड पर्नेवाला अहिले हाम्रो खर्च 15 करोड पुगेको छैन 9 करोड पुगेको छ 5 करोड 9 करोड पुगेको छ अब त्यो कसरी पुरा गर्ने भन्दाखेरि अब आज आयो त्यसैले रोटरी क्लब अफ पाटन हेरिटेजको एकदम हामीलाई क्याटलिसाइज गर्ने काम भयो आज यहाँहरूलाई धन्यवाद कि यहाँहरूले जुन चाहिँ नि वाकाथन गर्नुभयो ललितपुर नगरपालिकासँग पनि मिलेर त्यसबाट जो आयो यो 14 लाख होइन चेकमा 14 लाखै लेखेको छ यो 14 लाख इज क्याटलिटिक
तर यहाँले सन्तुष्टि के दिनुहोस् भनेदेखि डेढ वर्ष रोकेको हाम्रो काम अब फेरि आजको दिनमा यहाँबाट नै पुनः सुरुवात हुँदैछ र त्यसको अर्थ के त भन्दाखेरि दिस 14 लाख विल गो अ लङ वे मच मोर देन नगर 14 लाख्स किनभनेदेखि इट गेट्स अ स्टार्ट धन्यवाद हामीले पुग्न हामीलाई अहिले दरकार परेको 3 करोड हो मैले भनिहालेँ कारिगरीको खर्च र काठको खर्चको कारणले गर्दाखेरि अब हामीले रोक्नु हुँदैन अगाडि बढ्नुपर्छ यस सन्दर्भमा ललितपुर महानगरपालिकाले पहिला पनि धेरै नै सहयोग गर्दै आएको अहिले फेरि सौहार्दताका साथ 50 लाख फेरि पनि कमिट गरेको हुनाले चाहिँ नि अब हाम्रो यो 14 लाख काम गर्नु गर्दा गर्दै त्यो 50 लाख पनि आउने हुनाले कामले निरन्तरता दिन्छ अगाडि हेर्दाखेरि हाम्रो 2-3 विचारहरू छन् एउटा चाहिँ त पैसै कुरा गर्नुपर्ने अवस्था छ अहिले पैसा पुग्यो भनेदेखि यो 1 वर्षमा सकिन्छ त्यसको लागि चाहिँ हामीलाई मैले भनिहालेँ 3 करोड हामीलाई चाहिने हो अहिले 50+14 भएको छ मेरो एउटा सुझाव र अनुरोध छेउमै रहेको भीमसेन मन्दिर पुनर्निर्माण समितिलाई चाहिँ के छ भनेदेखि उहाँहरूबाट पनि हामीले केही आश गरेका छौँ किनभने उहाँहरूको त्यो पुनर्निर्माणको थालनी चाहिँ नि एक किसिमले भाइदेकाको लागि गरिएको थियो र भाइदेकाको लागि डङ्गर जुन गरियो भाइदेका यो शिव भगवान् हुनु उता भीमसेन भयो कि अब भाइदेकाको शिवजीको महादेवको सौहार्दता भीमसेनप्रति थियो नै अब भीमसेनले पनि महादेवप्रति अलिकति सौहार्दता देखाउने हो भनेदेखि चाहिँ नि त्यताबाट पनि अङ्क नभनिहालौँ म तर राम्रै आश हाम्रो यहाँ समूहले गरेको छ त्यसपछि रह्यो मेयर साहबले पनि पऱ्यो भने नपुग्ने हो भनेदेखि मेयर साहबहरू पनि फेरि नजर आउला यतैतिर अनि फेरि उहाँले चाहिँ कतातिर सहयोग कति ठाउँमा सहयोग गरौँ भन्ने पनि छ किनभनेदेखि सबै चाहिँ नि नजर त मेयर साहबतर्फ नै हुन्छ तर पनि मेरो सुझाव के छ भनेदेखि पाटन दरबार क्षेत्रमा मङ्गल बजारबाट आउँदा आउँदै पहिलो मन्दिर सबैभन्दा राम्रो कारिगरी भएको मन्दिर सकेसम्म राम्रो युनेस्को हेरिटेज साइट कन्जर्भेसनको प्लान अनुसार पुनर्निर्माण हुने यो मन्दिर यसमा चाहिँ नि यो तयार हुँदाखेरि जसरी चाहिँ नि 72 सालको भैँचालो पश्चातको मन्दिरहरू पुनर्निर्माण भएर पाटनलाई एनर्जाइज गर्ने काम गर्यो मेरो बुझाइ छ अब म लामो हुँदिनँ मेरो बुझाइ के छ भनेदेखि 90 सालको भैँचालोमा फर्केको यो मन्दिर पुनर्निर्माण हुँदाखेरि फेरि पनि एउटा अर्को खालको तरङ्ग आउँछ पाटनमा र यो नेपाल राज्यमै कि 90 सालको भैँचालो भयो त्यसबाट भएको मन्दिर यो क्वालिटीमा यसरी अगाडि बढाइयो पुरै अन्तर्राष्ट्रिय कन्जर्भेसनको मापदण्ड अनुसार यसरी पनि रोटरी क्लब अफ पाटन हेरिटेजका साथीहरूलाई विशेष धन्यवाद अन्डरस्ट्यान्डिङ द भ्याल्यु अफ द वर्क द्याट इज बिङ डन यहाँ हाम्रो समितिबाट र समितिमध्ये मुख्यत तपाईँहरूले कन्फिडेन्स लिनुपर्ने कुरा हाम्रो काममा हाम्रो चाहिँ नि यो टेक्निकल पुरै सपोर्ट चाहिँ नि रोहित रञ्जित कारको भावनाले र हि इज द वेल नोन इन्टरनेसनली वेल नोन कन्जर्भेसन आर्किटेक्ट हु इज बिहाइन्ड दिस अन अ भोलन्टरी बेसिस अल अफ अस आर भोलन्टरी र यहाँहरूको सद्भाव र यहाँहरूको सहयोग र यहाँहरूको अहिलेको च्याट र आउँदा दिनमा आउने अन्यत्रबाट च्याट सबैको लागि यहाँ सबैलाई धन्यवाद दिँदै हेरिटेजको साथीहरूले चाहिँ नि रोटरी क्लब अफ हेरिटेजको साथीहरू गभर्नर साहब यहीँ हुनुहुन्छ धीरेन्द्रजी यहीँ हुनुहुन्छ उहाँहरूको पुरानो इन्ट्रेस्ट इन सम्पदा विच इज अल्सो इन्क्लुडेड इन दिस समूह हामी चाहिँ नि सकेसम्म जनताबाट पनि उठाउने कोसिस गरौँ रोटरी क्लबलाई हामीले धन्यवाद दिन धेरै वी लुक फरवर्ड यहाँहरूको सबैको सद्भाव सहयोग वास्तवमा हामीले यो सानो काम गर्न खोजेका थियौँ किनकि हामी पाटन हेरिटेज नाम गरेर यो लोकल सम्पदाहरूको बारेमा केही काम गरौँ भन्ने उद्देश्यले र अर्को र हामीले यो भाइदेगा नै किन छान्यौँ भन्ने पनि एउटा उत्साह र किनकि यो एकदमै कलात्मक र हामी यो क्षेत्रमा बस्ने र इभन म धेरैचोटि पाटन आएँ तर मलाई पनि थाहा थिएन यहीँ बसेको 20-30 वर्ष भइसक्यो त्यही पनि थाहा थिएन र यो यति एउटा कलात्मक मन्दिर र यति इतिहाससँग जोडिएको र मन्दिर भएको हुनाले गर्दाखेरि त्यो हुँदाहुँदै पनि 90 सालको भैँचालोपछि जुन पूर्ण रूपले
खेती भयो त्यसपछि थुप्रै वर्षहरुमा यसलाई जीवनदानको लागि त्यस्तो ठुलो पहल भएको देखिया थिएन र अहिले जुन भाषा हुँदाहुँदै अब यो पछि के फन्डको सर्टेजले गर्दाखेरि के एकदम अहिले नै हामी देख्न सक्छौँ तर हामीले काठमाडौँ ललितपुरबाट किर्तिपुरसम्मको एउटा जुन पैदल यात्रा गऱ्यौँ यसको मेन उद्देश्य भनेको किर्तिपुर र ललितपुरमा भएका सम्पदाहरूको बारेमा एउटा जानकारी पनि दिउँ भनेर खोजेका थियौँ र हामीले किनकि यो रुटमा जतिवटा सम्पदाहरू पर्छ त्यसलाई लोकेसन बनाउँदैखेरि हामीले लिएर गएका थियौँ र त्यो सँगसँगै अर्को चाहिँ हामीले सानो सानो सहयोगले एकजनाबाट हामीले 700 रुपियाँ उठाएको थियौँ तर कस्तो भने कान यहाँ ललितपुरमा आइसकेपछि यो मन्दिर देख्दाखेरि मैले पनि सानो डोनेसन गरेका छु अथवा मेरो हो भन्ने खालको एउटा अपनत्व फिल होस् भन्ने उद्देश्यले पनि हामीले गरेका छौँ र वास्तवमा हामीले 2000 कुमारी ब्याङ्कलाई विशेष धन्यवाद पनि दिन चाहन्छु 2000 टी सर्ट हामीले छापेका थियौँ र क्याप पनि एनटिसीले दिएको थियो र 2000 टिकट हामीले सेल गऱ्यौँ र त्यस दिन हामीले मेयर साहब हुनुहुन्थ्यो अब सबै यहाँ उपस्थित हुनुहुन्थ्यो र धेरै नै पार्टिसिपेट हुनुभएको थियो झन् 2500 बढी आउनुभएको थियो त्यो चाहिँ एउटा सदस्यता र एउटा हेरिटेजप्रति देखाइ एउटा उहाँले देखाउनु भएको सद्भाव जस्तो लाग्छ मलाई र त्यसले गर्दा हामीसँग लिमिटेड हामीले 2000 मात्रै टिकट बेच्ने भनेको थियो त्यसले गर्दाखेरि त्यो गऱ्यौँ र हामीले 14 लाख हामीले कलेक्सन गरेका छौँ र त्यो 14 लाख नै हामीले यो भाइदेका पुनर्निर्माण टिमलाई हामीले दिने भनेर हामीले घोषणा गरेका छौँ त्यही अनुसारले आज हामीले यो कार्यक्रम गर्दैछौँ र वास्तवमा यो सानो रकम हो 14 लाख भनेको खासै ठुलो पैसा होइन यो यसको जुन बजेट अनुसार तर पनि धेरै मान्छेको 2000 मान्छेको एउटा सानो भेट जस्तो भएको हुनाले गर्दाखेरि यसको लागि झन्डै ठुलो महत्त्व राख्छ र थुप्रै साथीभाइहरूले पनि 700 नै दिनुभए तापनि अब थुप्रै सोधिराख्नु भएको थियो कहिले दिनुहुन्छ के प्रोग्राम कति कहिले गर्नुहुन्छ भन्ने खालको उहाँहरूलाई पनि उत्सुक जागेको थियो अब यसैले गर्दाखेरि भोलिका दिनहरूमा यो यस्ता खालका सम्पदाहरूलाई संरक्षण गर्नको लागि पनि हामीलाई थप हौसला हुन्छ भन्ने पनि लाग्छ मलाई यो सुनगरीको सायद उहाँले सम्झिरहेको छ कि छैन त्यो बेलामा हामी जुन कमन साथी सुजी साकीले नयाँ गाडी किन्नु भएको थियो होन्डा गाडी किन्नु भएको थियो तब सुजी साकीहरू 3 जना जवला चेलमा कफी खान गएको थियो त्यहाँ उहाँले कुरा निकालेको कारणले यो मन्दिर बनाउनु पर्छ है भन्नु उहाँले यहाँ कफी छ होला त्यसपछि मेरो सायद त्यसको सुरुवात भएपछि हामीले नेपाल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेडमा त्यहाँका अध्यक्ष कृषि पार्टीले पनि कुरा गऱ्यो फन्डले कसरी गर्नुहुन्छ र हाम्रो पार्टीको धीरेन्द्रजीले के भन्नु भन्दाखेरि मेरो भाइ धीरेन्द्र राज श्रेष्ठ सर एसियन च्याम्पियन टिमका अध्यक्ष पनि हुनुहुन्छ क्या अहिले पनि उहाँ एउटा नेपाल काठमाडौँबाट म्याराथन रेस गरौँ र फन्ड रेस गरौँ भनेर कार्ड प्रोफेसनली म्यानेज हामीले दरबार मार्गदेखि राष्ट्रिय दरबार मार्ग हामीले एउटा म्याराथन गर्नु र त्यसबाट सर्वप्रथम त यो आजको जुन यो कार्यक्रम गर्नुभन्दा अगाडि चाहिँ हामीले चाहिँ यही भाइटेगो मन्त्रीको लागि कुरा गर्दाखेरि यो भाइटेगो मन्त्रीका पूर्व या यसका संस्थाका अध्यक्ष श्री पुरा पाण्डेज्यूले चाहिँ बारम्बार उहाँले चाहिँ ब्याङ्कबाट चाहिँ हामीले चाहिँ धेरै जस्तो चाहिँ के अरे किरा छु अनुदान तर यहाँको स्थानीयहरूबाट चाहिँ यो रकमहरू केही पनि आएन केही पनि गरेन भनेर मलाई चाहिँ बारम्बार भन्नुहुन्थ्यो र त्यही सिलसिलामा चाहिँ यसैकै लागि जोड गर्नु भनेर हामीले चाहिँ यसको यसपालि चाहिँ यसपालि चाहिँ हामी वाकाथन काम पनि यात्रा कार्यक्रम गरेर र यो कार्यक्रम गर्दाखेरि चाहिँ सबैले एउटा चाहिँ जनचेतना पनि होस् र यो सम्पूर्ण समृद्धि चाहिँ अलिकति चाहिँ माहौल पनि बनोस् भन्ने बाटोमा हामीले यो कार्यक्रम गरेर चाहिँ यस कार्यक्रमबाट चाहिँ केही न केही रकमहरू जुट्न सघाउन सक्छौँ भयो र यो रकम जुटाउँदाखेरि चाहिँ मलाई के भन्नु मन लाग्यो भन्दाखेरि रकम जुटाउनु सानो कुरो भयो तर यो सम्पदा चाहिँ जसरी हामी चाहिँ यसलाई चाहिँ राष्ट्रिय अन्तर क्षेत्रमा चाहिँ यो भाइटेगो मन्दिरलाई हामीले प्रचार प्रसार गर्न सक्यौँ त्यो चाहिँ हाम्रो ठुलो सम्पत्ति भयो यो चाहिँ किन पहिला यो भाइटेगो मन्दिर भनेर कसैले थाहा थिएन चाहिँ हामीले पनि यो सम्बन्धित कार्यक्रमहरू जाँदाखेरि भाइटेगो मन्दिर को हो कता भन्दाखेरि दरबार सुधार भन्दाखेरि उहाँलाई थाहा थिएन तर
तर यो पछि चाहिँ यसले हामी यो पनि यो भन्दै जाँदाखेरि चाहिँ यसले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा यसले व्यापकता पाएको छ, त्यो हाम्रो लागि चाहिँ ठुलो एउटा एसेट हो। यो रकमभन्दा पनि हामीले चाहिँ त्यो प्रचार प्रसारमा फाइदाको लागि यो चाहिँ हामीले चाहिँ ठुलो एसेट ठानेको छौँ। र यसैबाट पनि हामीले चाहिँ यो सङ्गठन प्रेमीहरूतर्फबाट चाहिँ जति पनि हामीले वाकाथनमा आउनुभएका सम्पूर्ण महानुभाव हुनुहुन्छ, उहाँहरू सबै सम्पदा प्रेमी हुनुहुन्छ, उहाँहरूको तर्फबाट यो सम्पदाको लागि चाहिँ हामीले केही न केही हामीले चाहिँ रकम गऱ्यौँ है भन्ने पाटोमा चाहिँ चुजाएर चाहिँ हामीले यो चाहिँ कार्यक्रम गरेको हुनाले चाहिँ यसबाट चाहिँ हाम्रो एउटा कमिटमेन्ट थियो। यो 2030 हामीले चाहिँ टिसर्ट छापेर जति चाहिँ त्यो एमाउन्ट छ त्यो सबै हामी चाहिँ उठाएर त्यो सम्पूर्ण रकम चाहिँ हामीले दिने भन्ने भएको हुनाले चाहिँ यो 2000 रुपियाँ टिसर्ट छापेर त्यसको आएको वापस 700 रुपियाँ चाहिँ 14 लाख रुपियाँ चाहिँ हामीले चाहिँ यो चाहिँ फाइदाको पूर्णिमालाई हामी दिनु पाएकोमा हामी रोटीको उत्पादन हेरिदेश अत्यन्तै खुसी भएको छौँ। र साथसाथै यो हामी चाहिँ यसलाई चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रियकरण गर्न पनि ठुलो चाहिँ एउटा चाहिँ मोटो भूमिका खेलेको हुनाले हामीले चाहिँ साह्रै खुसी लाग्छ। र म यसै सम्पर्कमा एउटा भन्नु पर्दाखेरि रोटी डिस्ट्रिक्ट गभर्नर हाम्रो जितेन्द्र बहादुर राज भण्डारीलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अब हामीले चाहिँ रोटीमा त एउटा हेल्थ र अर्को चाहिँ एडुकेसनमा बढी फोकस गरिरहेको हुन्छ भन्दाखेरि अब हामी चाहिँ स्थानीयहरू पनि यो यसमा लागेको हुनाले चाहिँ यसमा मलाई जहाँसम्म मलाई चाहिँ हाम्रो बडन न्यासज्यूले चाहिँ भनेअनुसार चाहिँ यो पनि सम्पदामा पनि हामी चाहिँ केही न केही सहयोग गर्न सकिने खालको चाहिँ एउटा छ। उसको लागि चाहिँ रोटी डिस्ट्रिक्ट इन्टरसनमा चाहिँ यो प्रपोजल गइरहेको छ भन्ने मैले सुनेको छु। त्यसको लागि पनि यदि रोटीबाट पनि त्यो एउटा राम्रो एउटा प्लेटफर्म बनियो भने चाहिँ भोलि पछि हामी चाहिँ यो स्थानीय चाहिँ स्वास्थ्य र शिक्षामा भन्दा साथसाथै यो हाम्रो सङ्कटमा पनि हामीले चाहिँ के रोटीबाट सहयोग गर्न सकिन्छ कि भन्ने आशा जगाउँदै यो हाम्रो पाटन हेरिटेजबाट चाहिँ जुन हिसाबमा हामीले यो कार्यक्रम गर्नलाई सबैलाई लय पुर्याएको छ र यो वाकाथन गर्नको लागि चाहिँ हामीलाई यो के अरे किटीको दलपाट्यबाट जुन हिसाबमा हामीलाई चाहिँ सरकार सहयोग पाएको छ त्यसको लागि पनि हाम्रो यहाँ सम्पूर्ण किटपुटवासीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथसाथै उपमेयरजीलाई पनि धेरै धन्यवाद चाहन्छु। र यो कार्यक्रम गर्नको लागि स्थानीयबाट चाहिँ सहयोगको लागि चाहिँ हाम्रो मेयर साहब चिरोबर्जीलाई पनि धेरै धेरै धन्यवाद छ। र साथसाथै हामीलाई यो टी सर्ट उद्घाट गराएर चाहिँ यो सहयोग गर्नुहुने चाहिँ कुमारी ब्याङ्क भयो, नेपाल टेलिकम भयो र अन्य सम्पूर्ण गण्यमान्य व्यक्तिहरू र सम्पूर्ण सहयोगी संस्थाहरूलाई पनि घाँटी घाँटी धन्यवाद दिँदै यो आजको कार्यक्रम मलाई धन्यवादको जुन एउटा दिनुभएको छ त्यसको लागि पनि धन्यवाद दिँदै सम्पूर्ण चाहिँ सम्पदा प्रेमीलाई चाहिँ फेरि एकपल्ट यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद।